मेरो जीवनमा प्रभुको कस्तो खालको काम भएको म देख्न चाहन्छु, ती विचारहरू हाम्रो मगजमा हुनुपर्छ अथवा हामीले लेखेर पनि राख्न सक्छौँ। मेरो जीवनमा यो कुरा म देख्न चाहन्छु। त्यसपछि परमेश्वरका वचनहरू पनि त्यसै अनुसार म्याच हुनु पर्यो, मिल्नु पर्यो र ती वचनमा मनन गर्नुहोस्। त्यसपछि म्युजिक टर्न अन गर्न सक्नुहुन्छ र आँखा बन्द गरेर हुन्छ कि आँखा खलेरै हुन्छ कि घुँडा टेकेर हुन्छ कि उभिएर कोठाभरि घुमेर हुन्छ कि कसरी हुन्छ, तपाईलाई चाहिएका कुराहरू अथवा तपाईको जीवनमा परमेश्वरले कुन क्षेत्रमा मद्दत चाहिएको छ त्यो विषय पनि मनमा हुनु पर्यो र त्यस सँगसँगै त्यस्तो अवस्थामा परमेश्वरले सहायता गर्ने प्रतिज्ञाहरू पनि मनमा हुनु पर्यो र त्यसपछि मनन गर्दै आफ्नो दिमागमा परमेश्वरले ती प्रतिज्ञाहरू पूरा गरेको दृश्य देख्नु पर्यो र मुखबाट परमेश्वरलाई प्रशंसा गर्न सक्नु। प्रभु धन्यवाद, तपाईले मेरो जीवनमा तपाईका प्रतिज्ञाहरू यस किसिमले पूरा गर्दै हुनुहुन्छ भनेर ती प्रतिज्ञाहरूमा मनन गर्नु पर्यो, दिमाग लगाउनु पर्यो, सोच्नु पर्यो र ती प्रतिज्ञाहरू तपाईको जीवनमा पूरा भएको देख्नु पर्यो। कतिपटक हामी त्यो गर्दैनौँ, भन्छौँ प्रभुले जुटाउनुहुन्छ, निको पार्नुहुन्छ, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, तर त्यो गरेको अनुभव हामी दिमागमा छिराउन सक्दैनौँ। त्यसको लागि सुरुमा तपाईले बाइबल खोलेरै बस्नुहोस् मजाले। ती बाइबलका प्रतिज्ञाहरू यदि लेखेर राख्नु भएको छ भने पनि ठिकै छ, होइन भने तपाईले कण्ठ गर्नु भएको छ भने पनि त्यो खण्डमा जानुहोस्। त्यहाँ कुनै कुनै यस्ता बाइबलका खण्डहरू छन् जसलाई तपाईले दिनदिनै त्यसमा मनन गर्न पनि, जसै भजन सङ्ग्रह 1, भजन सङ्ग्रह 23, भजन सङ्ग्रह 91, भजन सङ्ग्रह 103, भजन सङ्ग्रह 112, भजन सङ्ग्रह 128, यी चाहिँ तपाईँ र मेरो व्यक्तिगत जीवनसँग सरोकार राख्ने प्रतिज्ञाहरूले भरिएका भजनहरू हुन्। तपाईँ र म ती भजन खोलेर त्यसमा मनन गर्न सक्छौँ अथवा भन्न सक्छौँ, परमेश्वर तपाईले मेरो जीवनमा यी कुराहरू गरिरहनु भएको छ। त्यसै कारण म मेरो आफ्नो दैनिक पढ्नुपर्ने बाइबल पढ्छु, गर्नुपर्ने कुराहरू गर्छु, प्रार्थना गर्नुपर्ने कुरा गरिसकेपछि अनि लामो समय परमेश्वरका प्रतिज्ञामा म मेरो मन लगाएर त्यसपछि प्रभुले ती प्रतिज्ञाहरू पुरा गरेको दृश्य पनि मेरो मगजमा आउँछ। त्यस्तो किसिमको अब मेडिटेसन भनिन्छ त्यसलाई अर्को शब्दमा, र कहिलेकाहीँ अब हाम्रो हिन्दू बुद्धिस्ट परम्पराको मेडिटेसनको पनि अर्थ छ, तर बाइबलीय मेडिटेसन यस्तो मेडिटेसन हो जहाँ तपाईँ परमेश्वर सँगसँगै बस्नुहुन्छ, परमेश्वर सँगसँगै हिँडडुल गर्नुहुन्छ र उहाँका वचनले भने अनुसारको तपाईँको जीवनलाई तपाईँ देख्नुहुन्छ आफ्नो मस्तिष्कमा। जसै उदाहरणको लागि बाइबल पल्टाउनुहोस् र व्यवस्थाको 28 अध्याय हामी प्राय यो पुरानो नियममा कतिपटक यो व्यवस्था चाहिँदैन भनेर यो कतिपय जवान पास्टर प्रचारक भाइहरूले हल्ला गरिदिएको कारण कहिलेकाहीँ विश्वासहरू यो पुरानो नियमको प्रतिज्ञा त हाम्रो लागि लाग्दैनन् कि भन्ने पनि लाग्छ। तर होइन, ख्रीष्ट येशूमा जसरी व्यवस्थाले डिमान्ड गरेका कुराहरू येशूमा पुरा भएका छन्, त्यस्तै किसिमले व्यवस्थाले प्रतिज्ञा गरेका कुराहरू पनि ख्रीष्ट येशूमा पुरा भएको कारण ती हाम्रो निम्ति अत्यन्त महत्त्वपूर्ण छन्। फेरि याद गर्नुहोस्, पुरानो नियम उत्पत्तिदेखि प्रकाशसम्म हामीलाई चाहिने परमेश्वरको वचन हो र व्यवस्थाले डिमान्ड गरेका कुराहरू, पाप गरेपछि बलि चढाउनु, यो गराउनु, यो इत्यादि कुराहरू त्यो आज हामी गर्दैनौँ, किनभनेदेखि ख्रीष्ट येशूमा ती पूर्ण रूपले पुरा भएका छन्। र त्यसपछि पुरानो नियममा बलि चढाएको खण्डमा, परमेश्वरको आज्ञा पालन गरेर परमेश्वरको मार्गमा हिँडेको खण्डमा तिमीहरूलाई यो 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 हुनेछ भनेका प्रतिज्ञाहरू पनि ख्रीष्ट येशूमा आज हाम्रो निम्ति एकदमै जल्दो बल्दो रूपले उपलब्ध छन्। अब्राहमलाई दिएको आशिष हामीमा आएको छ। त्यो कुरो हामीले विश्वासका साथ स्वीकार गर्यौँ भनेदेखि पुरानो नियममा गजबका प्रतिज्ञाहरू छन्। ती प्रतिज्ञाहरू हाम्रो मगजमा खेल्नुपर्छ, त्यसमा विश्वास गर्नु। मेरो समय जानुभन्दा अगाडि म व्यवस्था 28 को यो व्यवस्थाको श्राप भन्ने बित्तिकै तपाईँले व्यवस्था 28 अध्यायमै जानुहुन्छ र त्यहाँ आशिष पहिला
उल्लेख गरिएका छन्। एकबाट म पढ्छु। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होशियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। अब येशू प्रभुले यूहन्ना 15 7 पदमा माथि एक पदबाटै 16 पदसम्मै यूहन्ना 15 7 हुने, यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भने त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। अब त्यो कुरोलाई यहाँ यसरी मेरा वचन पालन गर्यो, मेरो आज्ञा पालन गर्यो, ख्रिस्ट येशूमा तपाईँ र मैले विश्वास गरेका छौँ भनेदेखि सम्पूर्ण व्यवस्था हामीले पालन गरिसकेको जस्तो सरह नै हो। त परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले शहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। अब विचार गर्नुहोस्, तपाईँ ठुल्ठुला शहरमा बस्नुभएको विश्वासी किन नहोस् अथवा अनगन्ठार दुर्गम क्षेत्रमा बसेको विश्वासी किन नहोस्, तपाईँ परमेश्वरका प्रतिज्ञालाई दाबी गर्न सक्नुहुन्छ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ। तपाईँको छोराछोरीको लागि तपाईँले अब ओहो परमेश्वर, म तपाईँको मार्गमा हिँड्ने मान्छे, म तपाईँको वचन पालन गर्ने मान्छे, म गाउँमा छु, म शहरमा छु, मेरा छोराछोरीमा तपाईँको आशिष आउनेछ। साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि, भेडा बाख्रा पाठा पाठीमा तपाईँ किसान हो, वस्तु पालन गर्नु भएको छ, परमेश्वरको आशिष। तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष। तपाईँको घरभित्र, तपाईँको भान्सा कोठादेखि लिएर खाना खाने टेबलमा समेत परमेश्वरको आशिष। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू आशिष पाउनेछौ। यस्तो गजबको हृदय परमेश्वरले प्रकट गर्नुभएको छ तपाईँ र मेरो लागि। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन् तर तिमीबाट 7 बाटो भाग्नेछन्। कुनै पनि प्रकारको आक्रमण हाम्रो जीवनमा भयो, चाहे त्यो मानवीय आक्रमण होस्, चाहे त्यो भौतिक अथवा शारीरिक रोग ब्याज, गरिबी, दुःख कष्ट, दुष्ट आत्मा, जुनसुकै प्रकारको आक्रमण हामीमा किन नहोस्, ख्रिस्ट येशूले भन्छ त्यो एकतिरबाट आएछ 7तिर जानेछ, भागेर जानेछ। 8 पदमा परमप्रभुले तिमीहरूका ढुकुटीमा, तिमीहरूका सबै काममा आशिष दिनुहुन्छ। अब तपाईँको ब्याङ्क अकाउन्टमा आशिष दिने यहाँनिर प्रतिज्ञा। ढुकुटी भन्ने बित्तिकै अब किसानको लागि त भकारीहरू हुन्छन्, ढुकुटीहरू हुन्छन्, तर सहरमा काम गर्ने व्यक्तिको निम्ति तपाईँको ब्याङ्क अकाउन्टमा पनि आशिष दिने प्रतिज्ञा प्रभुले गर्नुभएको छ। त एउटा ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्तिले भन्न सक्छ, प्रभु आज मेरो ब्याङ्क अकाउन्ट खाली छ भने पनि तपाईँले त्यसलाई आशिष दिनुहोस् र त्यसलाई भर्नुहोस्। यो विश्वासी जीवन जिउने शैली तपाईँले अपनाउनु भएको खण्डमा तपाईँ कहिल्यै ख्रिस्ट येशूमा खिन्न भएर बस्नुहुने छैन। उहाँले तपाईँको ढुकुटीमा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा तिमीहरूले आशिष पाउनेछौ। जहाँ जहाँ तपाईँमा बसेका छौँ त्यहाँ प्रभुले आशिष दिनुहुनेछ। म पहिलादेखि नै भन्दै आएको छु, आशिष पाउन अमेरिकै जानु पर्दैन, युके नै जानु पर्दैन, अस्ट्रेलिया, कोरिया, जापानै जानु पर्दैन, नेपाल, भारत, भुटानमा नै तपाईँ आशिष पाउन सक्नुहुन्छ। र अहिले तपाईँ अमेरिका, युरोप, अस्ट्रेलियातिर बस्नु भएको छ भने तपाईँ त्यहाँ पनि यो ईश्वरीय आशिषलाई खोज्न सक्नुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीलाई शपथ खाएर प्रतिज्ञा गर्नुभयो जे तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तपाईँ र मेरो आत्मिक जीवनको जिम्मा पनि प्रभुले लिनुभएको छ। प्रभु म अझै पनि यो अपवित्रतासँग सङ्घर्ष गर्दैछु, मेरो जीवनमा यो क्षेत्रमा मैले अझै पवित्रता कायम गर्न सकेको छैन। त्यति बेला भन्नु, प्रभु तपाईँ स्वयंले मलाई एउटा पवित्र जाति बनाउनु भएको छ। अब पत्रुसको पहिलो पत्रुस 2 अध्यायमा तपाईँ जानुहोस्, हामी रोयल प्रिस्ट, होली नेसन, हामी पवित्र जाति, राजकीय पुजारी ख्रिस्ट येशूमा बनिसकेका व्यक्तिहरू हौँ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। यो डराउने भने आदर गर्नेछन्। संसारका मान्छेले तब देख्नेछन् तिमीहरू चाहिँ येशूमा विश्वास गर्ने मानिसहरू हो। तिमीहरूको जीवनमा आएको उन्नति र आशिष र परमेश्वरीय उपस्थिति देखेर मानिसहरूले तिमीहरूको इज्जत गर्नेछन्। ख्रिस्ट येशूमा विश्वास गर्ने मानिस। 11 तिमीहरूलाई दिन्छु भने तिमीहरूका
पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान गाईबस्तु भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। त्यो प्रतिज्ञाको देश ख्रिस्ट येशू हुनुहुन्छ। यदि तपाईँ र मैले ख्रिस्टमा प्रवेश गरेका छौँ भने हामीले त्यो अनन्त प्रतिज्ञाको देशमा प्रवेश गरेका छौँ र त्यहाँ हाम्रो भौतिक जीवनमा पनि बाँचुन्जेल प्रभुले आशिष दिनुहुन्छ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगाएर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। खेती किसानी गर्ने व्यक्ति होस् अथवा कुनै कामधन्दा उद्योग धन्दा गर्ने व्यक्ति हो, तपाईँको हातको मेहनतमा परमेश्वरले आशिष दिनुहुनेछ। यो सबै कसरी सम्भव छ? कल्वरी क्रुसमा ख्रिस्ट येशूले व्यवस्था पालन गरेर हामीलाई आफ्नो धार्मिकता दिइसक्नु भएको कारण हामीले यो विश्राम पाइसकेका छौँ। अब हामी श्रापबाट होइन आशिषबाट बाँच्ने व्यक्ति हौँ, तर त्यसमा मनन गर्नु पर्यो। दिनदिनै तपाईँले भन्नु, धन्यवाद परमेश्वर, तपाईँले मलाई प्रतिज्ञाको देशमा ल्याएर आज विश्राम दिनुभएको छ। कल्वरी क्रुसमा ख्रिस्टले मेरो निम्ति सारा व्यवस्था पालन गरिदिनु भयो र आज म उहाँका मार्गमा हिँड्ने व्यक्ति, उहाँको वचनमा हिँड्ने व्यक्ति। त्यसै कारण मेरो आर्थिक, शारीरिक र आत्मिक जीवनमा पनि तपाईँले यो आशिष दिनुभएको छ। तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ। परमेश्वरको समयमा प्रभुले सब ठिक गर्नुहुनेछ। मित्र, सायद अहिले तपाईँको जीवनमा उजाड भूमि हुन सक्छ, अहिले अनिकाल परेको जस्तो लाग्न सक्छ, तर यी प्रतिज्ञाहरूमा उभिनुहोस् र भन्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँले पवित्र आत्माको झरी वर्षाउनुहोस्। आशिषको झरी, हामी गीत गाउँछौँ, पर्नेछ आशिषको झरी भनेर, तर विश्वास गर्दैनौँ किनभनेदेखि हामीले प्रतिज्ञामा मनन गरेका हुँदैनौँ। मैले आज त्यहाँ अर्को एउटा पद छ, तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। यो एउटा अर्को बडो गजबको पद हो। धेरै विश्वासीहरूले यसलाई थाहा नै हुँदैन अनि त्यसलाई दाबी नै गर्दैनन्। जहिले पनि ऋण खोजेर बाँचेर हुन्छन्। यहाँ गयो ऋण खोज्यो, चर्चमा आयो विश्वासीहरूसँग ऋण खोज्यो, पास्टरसँग ऋण खोजेर उनीहरूको जिन्दगी एकदमै अशान्तिले भरिएको हुन्छ र पछि चर्चले, विश्वासीले, अगुवाले कसैसँग ऋण दियो तर तिर्न सकेन, उनीहरू चर्चमै आउन छोडिदिन्छन्, प्रभुबाटै टाढा हुन्छन् ऋण खोजेको कारण। तर परमेश्वरको प्रतिज्ञा के छ? तिमीहरू ऋण लिने होइन, ऋण दिनेछौ। त्यो विश्वास गर्नुपर्छ। प्रभु अहिले त मेरो हातमा केही पनि नहुन सक्छ, तर मलाई दिन सक्ने व्यक्ति बनाउनु हुनेछ, किन तपाईँले भन्नुभएको छ ऋण लिने होइन दिने व्यक्ति बन्नेछौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन शिर तुल्याउनु हुनेछ। अब हेर्नुहोस् अर्को एउटा खण्ड, तपाईँले जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ, प्रभुले तपाईँलाई उच्च स्थानमा लैजान सक्नु हुने प्रतिज्ञा यहाँ छ। जहिले पनि सबभन्दा निम्न दर्जाको व्यक्ति भएर बस्नुपर्ने आवश्यकता हामीसँग छैन, किनभने हामीसँग ईश्वरीय सहायता उपलब्ध छ। पुच्छर होइन शिर तुल्याउने छु, तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पोमा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ। शिखरमा अर्को कुनै ट्रान्सलेसनमा। त यस्तो किसिमको गजबको प्रतिज्ञा प्रभुले हामीलाई दिनुभएका धेरै ठाउँहरू छन् र तपाईँले आफ्नो जीवनमा ती प्रतिज्ञालाई आफ्नै बनाउनु पर्छ। त्यसको लागि तपाईँको डिभोसनको समयमा प्रार्थना गर्नुहोस्, भजन गीत गाउनुहोस्, बाइबल पढ्नुहोस्। सबै गरिसकेपछि त्यसपछि लामो समय त्यो बाइबलका खण्डहरू खोलेर त्यसमा मनन गर्नुहोस्, विचार गर्नुहोस्। अब आफै प्रभुले मलाई फेदमा होइन शिखरमा राख्नुहुनेछ, प्रभुले मलाई पुच्छर होइन शिर तुल्याउनु हुनेछ भने आफ्नो परिस्थितिमा अब त्यसलाई लागू गर्नुहोस्। हो परमेश्वर, म विश्वास गर्छु अहिले त म एउटा पिउनको जागिर खाँदैछु होला यहाँनिर, तर म कुनै दिन हाकिम पनि बन्न सक्छु, किनभने प्रभुले त्यो प्रतिज्ञा गर्नुभएको छ भने तपाईँले आफ्नो जीवनमा दैनिक हिसाबले बडो इमान्दारितापूर्वक विश्वासयोग्य तरिकाले त्यहाँ काम गर्नुभयो भनेदेखि प्रभुले उद्देश्य काम गर्न सक्नुहुन्छ। तपाईँको हातमा 2 पैसा नहुन सक्छ अहिले र पनि हे परमेश्वर तपाईँले भन्नुभएको छ म ऋण लिने होइन दिने व्यक्ति बन्नेछु, म मेरा मित्रलाई दुःख पर्दाखेरि दिन सक्ने व्यक्ति बन्नेछु र दिनदिनै तपाईँले त्यो प्रतिज्ञामा मनन गर्नुभयो भनेदेखि प्रभुले उद्देश्य काम गर्नुहुनेछ। यसै कारण तपाईँको दैनिक डिभोसनमा परमेश्वरका प्रतिज्ञामा उभिनुहोस् मित्र, र
प्रभुले तपाईँको जीवनमा आफ्ना प्रतिज्ञा अवश्य पुरा गर्नुहुनेछ। अब आजको समय भएको भए थुप्रै अरू भजनहरूमा पढ्ने थिए तपाईँको सामने, भजन सङ्ग्रह, हितोपदेशका किताबहरू, अनि नयाँ नियममा थुप्रै प्रभुले गरेका प्रतिज्ञाहरू छन्। ती तपाईँले मनन गर्नुपर्ने हो। मननको मतलब त्यसलाई मगजमा खेल्न दिनु पर्यो र त्यस्तै चित्र देख्नु पर्यो कि प्रभुले पुरा गर्नुभएको कुराहरू। त्यसपछि अवश्य पनि तपाईँ एउटा आनन्दले भरिएको विश्वासी बन्नुहुनेछ।